नमस्ते। आज हामी एउटा किडनी समस्या र किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति र त्यो व्यक्तिलाई हाई ब्लड प्रेसर पनि भएको व्यक्तिले कसरी योग गर्ने र के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूले आज मैले यहाँ तपाईहरुलाई बताउन गइरहेको छु। सुरुवात गर्छौं। हामी तपाईलाई जसरी सजिलो आसनमा बस्न मिल्छ त्यसरी बस्न पनि सक्नुहुन्छ। सजिलो आसन नभए यदि तपाई सक्नुहुन्छ भने यसरी पद्मासनमा पनि बस्न सक्नुहुन्छ। दुवै हातलाई घुँडामाथि राख्दा यो चोरौला र बुढी औँलालाई सँगै टपक्क टास्नुस् र बाँकी तीन औँलालाई सोझो राख्नुस् र घुँडामाथि राख्नुस्। घुँडामाथि राखेपछि अलिकति हातलाई पछाडि तान्नुस्, जसले गर्दा यो चेस्ट ओपन हुन्छ, कमर सोझो हुनुपर्छ। अब यसपछि हामी आँखा बन्द गर्छौं। बिस्तारै गहिरो सास लिन्छौं, गहिरो सास छोड्छौं। तपाई अब योग गर्दै हुनुहुन्छ। सम्पूर्ण मानसिक रूपले, शारीरिक रूपले तपाई अब आफूलाई योगको लागि तयार गर्नुस्। मनलाई शान्त गर्नुस्। सासलाई हेर्दै जानुस् अनि हेर्दै बाहिर आउनुस्। शरीरको प्रत्येक अङ्गलाई ध्यान दिनुस्। दुवै खुट्टाका पैतालाहरूलाई, दुवै खुट्टाका घुँडाहरूलाई, दुवै थाईहरूलाई, हिपको भागलाई, पेटको भागलाई, छातीको भागलाई हेर्दै जानुस्। दुवै हातका हत्केलालाई हेर्नुस्, दुवै घुँडालाई हेर्नुस्, कुइनोलाई पनि हेर्नुस्, दुवै सोल्डरलाई हेर्नुस्। बिस्तारै घाँटीको भागलाई, बिस्तारै चिनको भागलाई, बिस्तारै मुखको भागलाई, त्यसपछि नाक, त्यसपछि दुवै आँखा, त्यसपछि दुवै कान, त्यसपछि दुवै कानपछि हामी आज्ञा चक्रमा आफ्नो मनलाई टिकाउँछौं। गहिरो लामो सास लिनुहोस् अनि गहिरो लामो सास छोड्नुहोस्। बिस्तारै गहिरो लामो सास लिँदै हामी ओमको उच्चारण गर्छौं। सुरु गर्नुहोस्। यसरी ओमको उच्चारण गरिसकेपछि हामी एकपटक गायत्री मन्त्र पनि उच्चारण गर्छौं। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो नः प्रचोदयात्। अब यसपछि हामी किडनी समस्या भएका र हाई ब्लड प्रेसर भएको के गर्नुपर्छ, पहिला के गर्नु हुँदैन, त्यसमा हामी ध्यान दिन्छौं। सबभन्दा पहिला भर्खरै मात्र किडनी ट्रान्सप्लान्ट गरेको अथवा तपाईको 2-4 वर्ष भइसकेका व्यक्तिहरूले कुनै पनि आसन, कुनै पनि प्राणायाम गर्दाखेरि यो छातीको भागमा, यो किडनीको भागमा बढी जोड दिने कुनै पनि आसन प्राणायाम गर्नु हुँदैन। र प्राणायाम गर्दाखेरि छिटो पनि गर्नु हुँदैन, किनभने प्रेसर पनि छ। प्रेसर भएको व्यक्तिले पनि छिटो कुनै किसिमको प्राणायामहरू गर्नु हुँदैन। सासलाई रोक्ने, सासलाई छोड्ने कुनै पनि कार्य धेरै लामो समयसम्म गर्नु हुँदैन। जस्तै हामी सास रोक्छौं 30 सेकेन्ड 1 मिनेटसम्म जब सास रोक्छौं, यो पनि गर्न हुँदैन। सास त रोक्न पर्ने हुन्छ, तर त्यसलाई अलिक कम समयसम्म। सास छोड्दा पनि
धेरै बेरसम्म रोक्न मिल्दैन, किनभने यसले धेरै बेरसम्म सास रोक्ने र छोड्ने गर्दा प्रेसर बढाउँछ र मुटुलाई पनि अलिकति समस्या हुन्छ। र अर्को कुरा, बढी कठिन आसनहरू पनि गर्नु मिल्दैन। बढी कठिन आसनहरू गर्दा तपाईँको किडनी भर्खरै ट्रान्सप्लान्ट गरेको किडनी अथवा तपाईँको 4 वर्ष, अहिले म जुन केस गरेँ त्यसको बारेमा भनिरहेको छु, उहाँको 2016मा किडनी प्लान्ट भएको रहेछ। त्यस्तो बिरामीहरू अहिले 4 वर्ष भइसक्यो हो, भित्र त तपाईँको ठिक भइसकेको छ, घाउ हुँदैन, तर पनि त्यस्तो बिरामीहरूले धेरै लामो समयसम्म कुनै पनि आसन प्राणायाम चाहिँ गर्नु मिल्दैन। त्यसको अवधि कति गर्नुपर्छ म तपाईँलाई भन्छु। र जहिले पनि योग गर्दा म योगबाट सन्चो हुन्छु, मेरो मन शान्त हुन्छ, मेरो तन पनि शान्त हुन्छ, मेरो मानसिक स्तर पनि राम्रो भएर जान्छ भन्ने विश्वास गर्नुपर्ने हुन्छ। संसारमा कुनै पनि यस्तो औषधि बनेको छैन जो योगले गर्न सक्दैन। योगले सम्पूर्ण शरीरलाई एउटा चेन्ज गरिदिन्छ। एउटा व्यक्ति, एउटा बच्चा जन्मिँदा 9 महिना लाग्छ गर्भमा, एउटा आमाको गर्भमा बच्चा हुर्किनलाई 9 महिना लाग्छ। त्यसरी नै एउटा शरीरलाई टोटल रूपमा चेन्ज गर्नलाई 9 महिना लाग्छ। यदि तपाईँले कन्टिन्युटीको साथ र प्रत्येक दिन विश्वासको साथ गर्नुभयो भने तपाईँको शरीरमा भएको जति पनि समस्या छ त्यसलाई 9 महिनामा पुरानो राम्रो स्टेजमा ल्याउने गर्दछ र शरीरलाई र मनलाई स्वस्थ बनाउँदछ। त्यसैले भित्रैबाट म योग गर्छु, योगको माध्यमले मेरो शरीर स्वस्थ हुन्छ, मेरो मन पनि स्वस्थ हुन्छ, मेरो आध्यात्मिक स्तर पनि बढ्छ भन्ने विश्वास गर्नुपर्ने हुन्छ। र यसले अहिले जुन संसारमा देखिरहेको छ, 7 अरब जनता कहीँ न कहीँ कुनै न कुनै व्यक्तिले कुनै न कुनै दिन योग गरिरहेको छ, किनभने यो साइन्टिफिक हिसाबले पनि प्रुफ गर्दै गइरहेको छ। हाम्रो ऋषिमुनिहरूले जति कुराहरू आजभन्दा हजारौँ वर्ष अगाडि आफ्नो योग दर्शनको माध्यमबाट र अरू माध्यमहरूबाट ऋषिमुनिहरूले योगको बारेमा चर्चा गर्दै आइरहनु भएको थियो, त्यो कुरालाई आजका वैज्ञानिकहरूले साइन्टिफिक रूपले यसलाई प्रुफ गर्दै गइरहेको छ र मेडिकल ग्रुपले पनि यसलाई एप्रिसिएट गरिरहेको छ, यसलाई मानिरहेको छ। धेरै कुराहरू WHO ले पनि अहिले योग गर्नुपर्छ भनिरहेको छ। त्यसैले अब योग गर्दा के कुरामा ध्यान दिनुपर्छ? तपाईँले म योग गरेछु भने जे पाए त्यही खान मिल्दैन। तपाईँको खानालाई विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। एकदम सात्विक खाना, मासु खानु मिल्दैन। एकदम सात्विक खाना, सिम्पल खाना जो शरीरलाई पूर्ण पनि होस्, शरीरको आवश्यकता पनि पूर्ति गरोस्, मनको आवश्यकता पनि पूर्ति गरोस् र मनलाई शान्त पनि राखोस् र योगबाट बढीभन्दा बढी फाइदा हुने टाइपका खानाहरू खानुपर्ने हुन्छ। दुध, फलफुल, होइन, घिउ, अनि त्यसपछि गेडागुडीहरू सबै भेराइटिजहरू मिलाएर अलिअलि मिलाएर खानुपर्ने हुन्छ। यसलाई माछा मासुलाई पूर्ण रूपमा बन्देज गरिएको छ। खानपिन तपाईँले मिलाउनुहोस्, त्यसपछि तपाईँको आत्मविश्वास पनि बढाउनुहोस् कि म योगको माध्यमबाट मेरो शरीर राम्रो हुन्छ, त्यसैले म प्रत्येक दिन योग गर्छु भनेर आफ्नो 24 घण्टामा 1.5 घण्टा छुट्याउनुहोस्। कम्तीमा 1.5 घण्टा छुट्याउनुहोस्। यदि तपाईँ सक्नुहुन्छ भने बिहान 1.5 घण्टा छुट्याउनुहोस् र साँझ 1.5 घण्टा छुट्याउनुहोस्। कुनै पनि यस्तो किसिमको बिरामीहरूले, नर्मल व्यक्तिहरूले दिनको 1.5 घण्टा बिहान मात्रै गरेको छ भने बिरामी भएको व्यक्तिहरूले बिहान 1.5 घण्टा, साँझ 1.5 घण्टा छुट्याउनुहोस्। तपाईँको जीवन सुन्दर बनाउनु छ र तपाईँ संसारलाई माया गर्नुहुन्छ भने सबभन्दा पहिला आफूलाई माया गर्न सिक्नुहोस्। त्यो आफूलाई माया गर्ने तरिका भनेको योग हो। योगले नै हाम्रो शरीरको सम्पूर्ण कुरालाई चेन्ज गर्छ। त्यसैले अब हामी लामो कुरा गर्दैनौँ। त्यसपछि हामी ओमको उच्चारण गरिसकेपछि गायत्री मन्त्र उच्चारण गर्छौँ। गायत्री मन्त्रपछि 5 मिनट जस्तै गर्छौँ। अब सुरुमा हामी अलिकति प्राणायाम पनि गर्छौँ, अलिकति सूक्ष्म व्यायाम पनि गर्छौँ, अलिकति आसन पनि गर्छौँ। त्यसलाई तपाईँले बिस्तारै बढाउँदै जानुपर्ने हुन्छ। अहिले सबभन्दा पहिला म भस्त्रिका गरेर देखाउँछु। दुवै हातलाई ज्ञान मुद्रामा राख्छौँ र घुँडामाथि राख्छौँ। घुँडामाथि राख्दा दुवै हातलाई हल्कातिर पछाडि गर्छौँ, जसले चेस्ट ओपन हुन्छ र पछाडिको ब्याकबोनलाई स्ट्रेट गर्छ। र योग गर्दा सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा, तपाईँले गरेको पोस्चर ठिक हुनुपर्छ। तपाईँको मन यताउता भागेको हुँदैन,
तपाईले के गरिरहेछ त्यो कुराहरु ध्यान दिनुपर्ने हुन्छ र श्वास प्रश्वास गति मिलाउनु पर्छ। यो तीनटा कुरा मिलायो भने मात्रै तपाईको योग हुन्छ। एकचोटि चाहिँ पोस्चर ठिक हुनुपर्छ, श्वास प्रश्वास मिलेको हुनुपर्छ र ध्यान दिएको हुनुपर्छ। अर्थात् तपाईले के गर्दै हुनुहुन्छ त्यो गति त्यो क्रियालाई ध्यान दिनुपर्छ। यो तीनवटा कुरा भयो भने मात्र योग हुन्छ। यदि यो तीनटा कुरा कुनै उसमा हुँदैन भने यो त्यसलाई योग भन्न सकिन्न। त्यसलाई अब हामी सुरु गर्छौँ किन सबभन्दा पहिले सूक्ष्म व्यायाम गर्छौँ। सूक्ष्म व्यायाम सुरुका दिनहरूमा तपाईले 5 मिनेट गर्नुपर्छ। सूक्ष्म व्यायाम यो भस्त्रिका तपाईले 5 मिनेट गर्नुपर्ने हुन्छ। भस्त्रिका गर्दा कसरी गर्नुपर्छ? हातलाई कानमा राख्ने, अलिकति पछाडि तान्ने, चेस्ट अलिकति ओपन गर्ने, लामो सास लिने, आँखा बन्द गर्ने। हेर्नुहोस् मलाई, गहिरो सास लिने, गहिरो सास लिँदा पूरा लंग्स भर्ने अनि बिस्तारै पूरा सासलाई बाहिर लंग्समा सास भर्दा पूरा 100% फुकाउने प्रयास गर्ने, सास छोड्दा पूरा 100% सासलाई बाहिर फ्याँक्ने। यो यसको क्रिया हो। अब तपाईले ध्यान दिने के हो भने सास छोड्दा सास लिँदा पनि मनलाई भित्र लैजाने, सास छोड्दा अनि मनलाई बाहिर। एकचोटि हेर्नुहोस्, हल्का मुस्कान के साथ यसमा गति पनि मिलेको छ। हामीले गहिरो सास तपाईले 3 सेकेन्ड 4 सेकेन्ड लगाएर सासलाई लिने, त्यतिकै समय लगाएर 4 सेकेन्ड 3 सेकेन्ड लिएर त्यतिकै समय लगाएर सासलाई छोड्ने। सास लिँदा मनलाई भित्र लैजाने, सास छोड्दा मनलाई फेरि बाहिर ल्याउने। मन त्यो सासको डोरीलाई समात्दै भित्र जाने, फेरि त्यो सासको डोरीलाई समात्दै बाहिर आउने। मनलाई भित्र बाहिर खेलाइराख्ने। अनि एक समय यस्तो आउँछ मन स्थिर भएर जान्छ र सासको गति चलिरहेको हुन्छ। र तपाईले प्रत्येक चोटि त्यो गरिरहँदा पछि केही समयपछि तपाईले एउटा संकल्प गर्नु, म सन्चो हुँदैछु, मेरो रोगहरू सबै नष्ट भइरहेको छ। सास लिँदा म सन्चो भइरहेको छु, सास छोड्दा मेरो सम्पूर्ण रोगहरू निको भइरहेको छ। फेरि सास लिँदा म सन्चो भइरहेको छु, मनमा नै भन्ने, फेरि सास छोड्दा फेरि म मेरो रोगहरू सम्पूर्ण निको भइरहेछ भनेर मनमा नै। यो संकल्पको साथ 5 मिनेट भस्त्रिका गर्नु र यो क्रमलाई बिस्तारै बढाउँदै जाने। पछि तपाईले 10 मिनेटसम्म पनि भस्त्रिका गर्नु पर्ने हुन्छ। यसले के फाइदा गर्छ? तपाईको लंग्समा भएको मसिनो एल्भोली भन्ने हुन्छ, सानो अङ्गुरको जुप्पा जस्तो हुन्छ, त्यसको सानो छिद्रहरूमा अक्सिजनको मात्रा बढेको हुन्छ। जब फोक्सोमा अक्सिजनको मात्रा बढ्छ, त्यो अक्सिजनले के गर्छ भने तपाईको ब्लडमा भएको नराम्रो कुराहरूलाई प्युरिफाई गरिदिन्छ। यो ब्लडमा कार्बन डाइअक्साइडहरू मिसेर आएको हुन्छ, अरू कुराहरू मिसेर आएको हुन्छ, त्यसलाई प्युरिफाई गर्ने काम गर्छ र त्यो अक्सिजनले फेरि सम्पूर्ण शरीरमा त्यो ब्लडलाई पुगाउने काम गर्छ। ब्लडसँग धेरै कुराहरू त्यसमा
हामीलाई चाहिने प्रोटिनहरू भिटामिन्सहरू पनि सँगसँगै हुन्छ। ती कुराहरू पनि गएर तपाईको प्रत्येक सेलमा जान्छ। जब प्रत्येक सेलमा जान्छ र त्यो सेलहरू एक्टिभ भएर आउँछ र जस्तै तपाईको किडनीमा प्रब्लम छ भने पनि किडनीमा पनि राम्रो ब्लडको फ्लो भएर जान्छ, फ्लो बढ्छ, जसले गर्दा किडनीमा भएको प्रत्येक सेललाई एक्टिभ बनाउँछ र किडनीले पहिला जस्तै काम गर्छ। त्यसैले यो लङ्सलाई हामी बढाउने, गहिरो डिप ब्रिदिङ गर्ने र डिप ब्रिदिङ आउट गर्दा यो अक्सिजनको लेभल जुन बढेर जान्छ त्यसले प्रत्येक सेललाई एक्टिभ गर्ने काम गर्दछ र तपाईको शरीरभित्र रहेको टक्सिनहरूलाई बाहिर निकालेर खान्छ। त्यसैले यो भस्त्रिका सधैँ बिहान तपाईले 5 मिनेटबाट सुरु गर्नुस् र बिस्तारै 10 मिनेट 15 मिनेट बढाउँदै जानुहोस्। यसपछि हामी नेक्स्ट के गर्छौं? अब यो लामो समयसँग बस्दाखेरि अलिकति हाम्रो खुट्टा यो बाइन्डिङ गर्दाखेरि पद्मासनमा बस्दाखेरि अलिकति गलेको पनि हुन सक्छ, अप्ठ्यारो भएको पनि हुन सक्छ, तपाईं खोलिदिन सक्नुहुन्छ। र मैले एउटा सेड्युल बनाएको छु। यो किडनी प्रब्लम र प्रेसर हुनेलाई हामी सुसाउँदै गर्छौं, हातको सुसाउँदै गर्छौं। म सर्टकटमा के गर्ने तपाईलाई देखाउँछु, गरेर देखाउँछु। त्यसलाई तपाईले अलिकति लामो समयसम्म गर्नुपर्छ। जस्तै सुरुमा यो गर्नु। अब यो गर्दाखेरि पनि सास फ्याक्ने, सास लिने, सास फ्याक्ने, सास लिने। यसलाई तपाईले 10 चोटि 15 चोटि गर्न सक्नुहुन्छ। अब यसलाई अर्को चोटि गरौँ। चेन्ज। सास छोड्ने, सास लिने, सास छोड्ने, सास लिने। यसलाई पनि 10 देखि 15 चोटि गर्न सक्नुहुन्छ। फेरि अर्को, फेरि सास छोड्ने, सास लिने, सास छोड्ने, सास छोड्ने। यसलाई पनि 10-15 चोटि गर्न सक्नुहुन्छ। फेरि यसलाई मुठी बनाइदिनुस्, बुढियाउनलाई भित्र पारेर यसलाई घुमाइदिनुस्। यसलाई सास लिँदै, सास छोड्दै, सास लिँदै, सास छोड्दै, सास लिँदै, सास छोड्दै। जति चोटि सुल्टो गर्नुहुन्छ त्यति चोटि उल्टो पनि गरिदिनुस्। सास लिँदै, सास छोड्दै। यो पनि 10-15 चोटि तपाई गर्न सक्नुहुन्छ। फेरि यसलाई सास छोड्नुस्, सास लिनुस्। यसलाई 10 चोटि, फेरि यसलाई सास छोड्नुस्, सास लिनुस्, सास छोड्नुस्, सास लिनु। यसलाई पनि 10 चोटि गर्नुस्। त्यसपछि यो सास लिँदै, सास छोड्दै, सास लिँदै, सास छोड्दै। यसलाई पनि 10 चोटि सुल्टोबाट पनि उल्टोबाट पनि सास लिँदै, सास छोड्दै, सास लिँदै, सास छोड्दै। त्यसपछि 10-10 चोटि गरिसकेपछि फेरि अर्को चेन्ज गरी दुवै हातलाई माथि लक गरिदिनुस्। सास लिएर फेरि सास छोड्नुस्, सास लिँदै, सास छोड्नुस्, सास लिँदै, सास छोड्नुस्, सास लिँदै, सास छोड्नुस्। यसलाई पनि 5-5 पटक गर्नुस्। त्यसपछि अर्को दुईटी हातलाई यसरी कैची बनाइदिनुस् र फेरि टाउकोमाथि राख्नुस्। लामो सास लिनुस्। हातले टाउकोलाई धकेल्ने, टाउकोले हातलाई धकेल्ने। यसलाई 3-3 चोटि, यताबाट 3 चोटि, फेरि यताबाट 3 चोटि। सास छोड्ने, यताबाट पनि 3 चोटि। सास छोड्ने, अगाडिबाट पनि कैची बनाएर 3 चोटि लामो। फेरि सास छोड्ने, फेरि सास छोड्ने। यसरी 3-3 पटक गरिसकेपछि अब दुईटी हातलाई घुँडामाथि राख्ने, यो कुमलाई घुमाइदिने। लामो सास लिँदै, सास छोड्दै, लामो सास लिँदै, सास छोड्दै। यसलाई 3 चोटि गर्ने। फेरि उल्टोबाट 3 चोटि लामो सास लिँदै, सास छोड्ने, लामो सास लिँदै, सास छोड्ने। त्यसपछि दुवै हातलाई ज्ञान मुद्रामा राखेर लामो सास लिँदै, टाउकोलाई बिस्तारै टर्निङ गर्ने, आँखा ठुलो ठुलो खोल्ने। फेरि सास छोड्दै राख्ने। फेरि लामो सास लिँदै बायाँतिर, सास छोड्दै राख्ने। यसलाई पनि 3 पटक गर्नुस्। त्यसपछि लामो सास लिँदै, सास छोड्दै टाउको पछाडि तल, फेरि लामो सास, फेरि लामो सास छोड्दै तल। यसलाई पनि 3-3 पटक गर्नुस्। त्यसपछि तल गएको टाउकोले, यदि तपाईको घाँटीमा कुनै पनि समस्या छैन भने टाउकोलाई तल गरेर लामो सास लिँदै राउन्ड गर्ने, बिस्तारै सास छोड्दै तल, फेरि लामो सास लिँदै राउन्ड, फेरि सास छोड्दै तल।
यसलाई पनि 3 पटक गर्नुस्। 3 पटक भइसकेपछि फेरि यहाँतिरबाट लामो सास लिँदै सास छोड्दै फेरि लामो सास लिँदै सास छोड्दै गर्नुहोस्। त्यसपछि फेरि तपाईँलाई अर्को थप्छु म। दुईटै हातलाई नमस्कार मुद्रामा राख्नुहोस्। छातीले टपक्क राख्नुहोस्। यो स्ट्रेट हुनुपर्छ, यस्तो यस्तो हुनु हुँदैन। यो दुईटै हात स्ट्रेट एउटै लाइनमा भएको हुनुपर्छ। यसलाई लामो सास लिँदै धकेल्नुहोस्। सास छोड्दै फेरि लामो सास लिँदै धकाउनुहोस्। यसलाई चेन गर्नुहोस्। यसलाई 3 पटक गरिसकेपछि यसलाई चेन गर्नुहोस्। लामो सास लिँदै तान्ने चेन गर्नुहोस्, चेन गर्नुहोस्। यति भइसकेपछि यसलाई पनि 3 पटक दोहोऱ्याउनुहोस्। यति भइसकेपछि हामी हातको सुसुम लाइन सकिन्छ। लगभग अरू पनि थुप्रै सुसुम लाइनहरू छ। आजलाई हामी यति मात्रै गराउँछौँ। यसपछि तपाईँले अनुलोम विलोम गर्नुपर्ने हुन्छ। अनुलोम विलोम सबभन्दा प्राणायाम अन्तर्गत सबभन्दा मुख्य प्राणायाम मानिन्छ। यो सम्पूर्ण शरीरको सिस्टमलाई नै चेन्ज गरिदिन्छ। जति पनि नराम्रो सिस्टमको कारणले जति पनि तपाईँको शरीरमा समस्याहरू छ त्यसलाई पुरै चेन्ज गर्छ। यसले दुईटै ब्रेनलाई एक्टिभ गर्छ, आँखालाई फाइदा गर्छ, कानलाई फाइदा गर्छ, नाकलाई फाइदा गर्छ हैन। तपाईँको सबभन्दा राम्रो फाइदा तपाईँको हार्टलाई गर्छ। हार्टमा भएको जति पनि ब्लकेजहरू जसको कारणले प्रेसर हाईहरू अथवा हाम्रो भेनहरू ठुलो हुँदा प्रेसरहरू यो दुईटै समस्याले हुन्छ। तपाईँको मस्तिष्क चञ्चल भइरहेको छ भने त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ, ब्रेनलाई एक्टिभ गर्दछ र शरीरमा भएको सम्पूर्ण नेगेटिभ टक्सिनहरूलाई यसले बाहिर निकाल्छ र शरीरलाई एउटा ब्यालेन्स बनाउने काम गर्छ। जस्तै म तपाईँलाई सिकाउँछु। दुईटै हातलाई यसरी पहिला ज्ञान मुद्रामा राख्नुहोस्। यसरी ज्ञान मुद्रामा। त्यसपछि हामी यसलाई वायु मुद्रा गर्छौँ। यो बुढी औँलाको फेदमा चोर औँला लगाएर यसरी जोड्छौँ र यसलाई पनि हामी बुढी औँलाको फेदमा चोर औँला लगाएर राख्छौँ। यसलाई वायु मुद्रा भनिन्छ। वायु मुद्रा गर्दाखेरि तपाईँको शरीरमा भएको ग्यासलाई यसलाई बाहिर निकाल्ने काम गर्छ। अब यसरी राख्नुहोस्। बायाँ हातलाई यसरी तल राख्नुहोस्। दायाँ हातलाई दाहिने नाकको प्वालमा राख्नुहोस्। बुढी औँलालाई यसरी र यो मध्य औँला यो लामो औँलालाई तपाईँको बायाँ नाकलाई यसरी बन्द गर्न सक्नुहुन्छ। दायाँ नाकलाई र बायाँ नाकलाई यसरी चलाउनु पर्ने हुन्छ। सबभन्दा पहिला हामीले जहिले पनि सास लिँदाखेरि बायाँ नाकबाट लिन्छौँ, लेफ्टबाट डिप ब्रिथ गर्छौँ, यसलाई बन्द गर्छौँ अनि राइटबाट फ्याक्छौँ। ब्रिथ आउट चाहिँ राइट गर्छौँ। फेरि राइटबाट नै लिन्छौँ, फेरि राइटलाई बन्द गर्छौँ अनि लेफ्टबाट फ्याक्छौँ। फेरि लेफ्टबाट डिप ब्रिथ इन गर्छौँ, यसलाई बन्द गर्छौँ अनि राइटबाट फ्याक्छौँ। फेरि राइटबाट फेरि लेफ्टबाट फ्याक्छौँ। यसरी फ्याक्दाखेरि यो हत्केलामा तपाईँले फ्याँकेको सास लाग्नु हुँदैन। जहिले पनि तपाईँले सास फ्याँक्दाखेरि हत्केलाले नाक यसरी छोप्नु हुँदैन। मैले तपाईँलाई नाकको क्रिया देखाउनलाई मात्र मैले तपाईँलाई यस्तो गरिरहेको छु। तपाईँ यस्तो गर्न सक्नुहुन्छ। लामो लेफ्टबाट लियो, राइटमा छोड्छु, राइटबाट लियो, लेफ्टमा छोड्छौँ। अब चाहिँ हामी आँखा बन्द गर्नुपर्छ। यसलाई कम्तीमा 20 मिनटदेखि आधा घन्टा बिहान र त्यतिकै समय साँझ पनि गर्नुपर्ने हुन्छ। हामी सुरु गर्छौँ। एकैछिन 2-4 मिनट हामी गरेर तपाईँलाई देखाउँछौँ। आँखा बन्द गर्नुहोस्।
यसरी तपाईले 20 मिनेट गरी रहँदा अन्तिममा सास छोड्दाखेरि लेफ्टतिर सास फ्याँकेर विश्राम गर्नुपर्ने हुन्छ। लिँदाखेरि पनि लेफ्टबाट सास लिएर स्टार्ट गर्नुस् अनि छोड्दाखेरि पनि लेफ्टमा सास छोडेर विश्राम गर्नुपर्ने हुन्छ। यो गर्दा के फाइदा हुन्छ र कसले गर्नुहुन्छ? यो सबैले गर्नुहुन्छ। यसमा कसैले कुनै पनि बिरामीले गर्न नमिल्ने भन्ने छैन। तर एउटा कुरा ध्यान राख्नुपर्ने के छ भने यसरी डीप ब्रिथ इन गर्दा रोक्ने र डीप ब्रिथ आउट गर्दा पनि रोक्ने चाहिँ नगर्नु होला। हामी जस्तो जति सास लिन सक्छौं लिने अनि फेरि सँगै छोड्ने, फेरि लिइहाल्ने अनि छोड्ने, यो चाहिँ गर्नु होला। जहिले पनि गर्दाखेरि अनुहारमा हल्का किसिमको मुस्कान, एकदम आनन्द फिल गर्नु होला, एकदम मस्तीका साथ गर्नु होला। एउटा राम्रो म्युजिक लगाउनु होला, मन्द म्युजिक आइरहेको छ र त्यो म्युजिकको उसमा धुनमा मन्द गतिमा बिस्तारै लामो सास लिने अनि लामो सास छोड्ने होला र अनुहारमा हल्का मुस्कान गर्नु। अनि त्यसपछि सँगसँगै तपाईले सास लिँदा पनि मेरो पुरा शरीरमा भएको रोगहरू ठीक भइरहेको छ र सास छोड्दा मेरो शरीरमा भएको सम्पूर्ण रोगहरू नष्ट भइरहेको छ, शरीरको सम्पूर्ण टक्सिनहरू बाहिर गइरहेको छ भनेर मानसिक रूपले जप्नु। मनमा नै आफूलाई त्यो भन्नु, मेरो शरीर स्वस्थ भइरहेको छ सास लिँदा, यो सास छोड्दा मेरो शरीरमा भएका सम्पूर्ण रोग व्याधिहरू निको भइरहेको छ भनेर मनमा नै मानसिक रूपले जप्नु होला। र एउटा स्थिति यस्तो आउँछ र तपाईले त्यो भन्नु पर्दैन, तर तपाईको मन एक ठाउँमा केन्द्रित हुन्छ, तपाईको सासको गतिमा केन्द्रित हुन्छ। तपाईले भित्र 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 आफ्नो मनलाई लैजाने प्रयास गर्नुहोला र प्रत्येक तपाईको जुन किडनी र मुटुमा जुन समस्या छ त्यसलाई हेर्ने प्रयास गर्नुहोला। मुटुको एउटा किडनी कहाँनिर छ, यहाँनिर छ, त्यो किडनीलाई गएर हेर्ने प्रयास गर्नुहोस् र त्यहाँनिर भएको प्रत्येक सेलहरू एक्टिभ भइरहेको छ भन्ने फिल गर्नुहोस्। त्यस्तै मुटुमा भएको तपाईको जुन भेनमा भएको जुन कोलेस्ट्रोलको मात्राले जुन भेन सुकेको छ अथवा भेन ब्लकेज भएको छ त्यसलाई क्लियर गर्ने काम चाहिँ गर्छ र त्यो भेनभित्र मनलाई लैजानुस् र त्यो सफा गरेको एउटा अनुभव गर्नुहोस्। यसले के गर्छ भने यसरी यहाँबाट चिसो, दायाँबाट लिँदा तातो। हाम्रो यो चन्द्र नाडी, यो सूर्य नाडी हुन्छ। चन्द्र नाडीबाट सास लिँदा तपाईको शरीरमा चिसोको मात्रा बढ्छ र सूर्य नाडीबाट सास लिँदा तपाईको शरीरमा तातोको मात्रा बढ्छ। यसरी तातो तातो र चिसो शरीरमा बराबर मात्रामा पठाउँदाखेरि तपाईको शरीरभित्र भएको जुन ब्लड, जुन मुटुमा भएको, हार्टमा भएको जुन रगतहरू बग्ने मसिनो मसिनो नलीहरू छ त्यसभित्र भएको ब्लकेजलाई यसले तातो र चिसोले पटक पटक त्यो अक्सिजन, तातो अक्सिजन र चिसो अक्सिजनले पटक पटक तपाईको शरीरलाई, शरीरभित्र भएको त्यो पाललाई खोल्दाखेरि त्यहाँभित्र भएको त्यो कोलेस्ट्रोलको मात्रालाई यसले बगाएर निकाल्ने काम गर्छ र जति पनि ब्लकेजहरू छ त्यसलाई निकाल्ने काम गर्छ। यसलाई कम्तीमा 20 मिनेटदेखि आधा घण्टा बिहान, यदि तपाईलाई अप्ठ्यारो भयो, लामो समयसम्म तपाईँ गर्न सक्नु भएन, 5 मिनेट गर्नुहोस्। फेरि त्यो सूक्ष्म व्यायाम, अघि गरेको सूक्ष्म व्यायामहरूलाई रिपिट गर्नुहोस्, फेरि 5 मिनेट गर्नुहोस्, अलिकति उठेर हैन हात खुट्टा तन्काउनुहोस्, फेरि 5 मिनेट गर्नुहोस्। यसरी 5 मिनेट गर्दै तपाईँ आधा घण्टा गर्नुपर्ने हुन्छ। र तपाईँ जब प्र्याक्टिस, लामो समयसम्म प्र्याक्टिस गर्नुहुन्छ त्यो बेलामा तपाईँले कन्टिन्यू आधा घण्टासम्म पनि गर्नुपर्ने हुन्छ र त्यसलाई के समय लाग्छ त्यसलाई आप दिनु पर्दैन, तपाईँले बिस्तारै बढाउँदै जान सक्नुहुन्छ। यसपछि हामी लामो समयसम्म बस्दा खुट्टा दुखेको हुन्छ, हामी खुट्टाको सूक्ष्म व्यायाम गर्छौँ। यो हात र खुट्टामा शरीरको प्रत्येक पोइन्टहरू हुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा हो, हाम्रो शरीरमा जति पनि अर्ग्यानहरू छ, मुटु छ, हैन, किडनी छ, प्यान्क्रियास छ, हाम्रो ठुलो आन्द्रा छ, सानो आन्द्रा छ, हैन, जति पनि हाम्रो अर्ग्यान्सहरू छ त्यसको प्रत्येकको पोइन्ट, आँखा छ, नाक छ, हैन, सम्पूर्णको पोइन्ट हाम्रो हातमा हत्केला हुन्छ। यसरी हत्केलाको एक्सर्साइजहरू गराउँदा, यसरी चलाउँदाखेरि यो हत्केलामा भएको पोइन्टहरू एक्टिभ भएको जान्छ, जसले गर्दा यसलाई पनि फाइदा हुन्छ। त्यस्तै खुट्टामा पनि त्यस्तै पोइन्टहरू छ। हाम्रो शरीरको प्रत्येक पोइन्टहरू जति हातको छ त्यति खुट्टा छ। त्यो खुट्टाको पैतालादेखि हामी पैताला जुन चलाउँछौँ त्यसले पनि हाम्रो शरीरभित्रको अर्ग्यानहरू गर्छ। यसरी अनि
हामीले खुट्टा चलाउँदाखेरि हाम्रो यो नसाहरू यो मुटुसम्म आएको छ हैन अनि मुटुदेखि ब्रेनसम्म गएको छ यसरी जुन डिभाइड भएको छ मुटुमा त्यसलाई यसरी हामी चलाउँदाखेरि हाम्रो नसाहरूको जुन फ्लेक्सिबिलिटी बढ्छ यो प्रेसर हाई हुने भनेको चाहिँ हाम्रो त्यो यो नलीहरू छ त्यो नलीहरू साह्रो हुने अनि त्यसमा कोलेस्ट्रोलको मात्रा बढ्नु जसले गर्दा चाहिँ ब्लड प्रेसर त्यसैले हामी सुरुवात गर्छौँ दुई हातको दाहिना राख्छौँ र खुट्टाको सुसाइड यो सास छोड्दै तल सास लिँदै माथि सास छोड्दै तल फेरि सास लिँदै यसलाई पनि धेरै पटक गर्नुहोस् फेरि दुई पैताला तल सास छोड्दै सास लिँदै माथि यसरी माथि गर्दा तपाईँले देख्नुभएको छ कि छैन यसरी माथि गर्दा यो कुकुचा उठेको हुनुपर्छ पुरा तन्काएको हुनुपर्छ यसलाई 1-2 सेकेन्ड 3-4 सेकेन्ड 10 सेकेन्डसम्म रोक्नुहोस् फेरि तल थिच्नुहोस् पुरै तल थिच्नु यो पुरै तपाईँको नसा तन्किन्छ फेरि माथि फेरि तल यसलाई पनि 10-15 चोटि गर्नुहोस् यसलाई फेरि राउन्ड यसरी सास लिँदै सास छोड्दै फेरि सास लिँदै सास छोड्दै यसलाई पनि 10-15 चोटि त्यसपछि तपाईँले सक्ने एउटा हामी यो चक्की पिसासन गर्छौँ अलिकति तपाईँको फ्याट तपाईँ हेभी हुनुहुन्छ तपाईँको वेट लस गर्नुपर्ने छ भने यो चक्की पिसासन यसलाई दुईटै खुट्टा जोडेर पनि हामी गर्न सक्छौँ सास छोड्दै सास लिँदै सास छोड्दै सास छोड्दै यसलाई उल्टोबाट पनि गर्नुहुन्छ सास छोड्छौँ यहाँ फेरि सास लिन्छौँ माथिबाट सास छोड्छौँ र यसलाई अर्को तरिकाले पनि गर्नुहुन्छ यसरी हामी जसरी जाँतो पिस्छौँ यसरी दायाँतिरबाट क्लकवाइज सास लिन्छौँ यहाँ लगाएर फेरि सास यसलाई पनि 10-10 चोटि गर्नुहुन्छ फेरि उल्टोबाट सास लिन्छौँ सास छोड्छौँ प्रत्येक कुरा ध्यान दिनुपर्ने कुरा तपाईँले सासको गति राम्रो हुनुपर्छ गति लिएको हुनुपर्छ तपाईँले के गर्दैछ यहाँ त्यो कुरा तपाईँलाई ध्यान दिनुपर्छ र तपाईँले गर्नुको तरिका यो कुरा चाहिँ विशेष ध्यान दिनुहोस् त्यसपछि हामी बटरफ्लाई गर्छौँ यसले हाम्रो जति पनि यो नसाहरू छ यसलाई नसाहरूलाई फ्लेक्सिबल बनाउने काम गर्छ जहिले पनि नसा साह्रो भयो भने त्यसमा ब्लडको फ्लो राम्रो छ जसले ब्लड प्रेसर त्यसैले हामीले रोग लाग्नुभन्दा अगाडिदेखि योग गऱ्यौँ भने भविष्यमा त्यस्तो रोगहरू लाग्न पाउँदैन जसले गर्दा हाम्रो जीवन सहज र सरल हुन सक्छ यो यसलाई बटरफ्लाई भनिन्छ यो पनि कम्तीमा तपाईँको 2-4 मिनट मजाले आँखा बन्द गरेर मजाले चलाउन सक्नुहुन्छ बिस्तारै यसलाई तल थिच्ने फेरि माथि ल्याउने फेरि थिच्ने फेरि माथि ल्याउने यसले के गर्छ हाम्रो यो साइडको नसाहरूलाई पनि काम गर्छ जसले गर्दा प्रेसर जुन ब्लडको फ्लोलाई यसले बढाइदिन्छ अर्थात् तपाईँको जुन ठाउँमा ब्लड पुगेको छैन त्यसलाई खोल्ने काम गर्छ र जहाँ जहाँ ब्लड पुग्छ त्यसले त्यहाँबाट सेलहरू एक्टिभ गर्ने काम गर्छ यसपछि खुट्टाको सुसन व्यायाम पछि सबभन्दा फाइदाजनक एउटा प्राणायाम छ उज्जै हाम्रो एउटा सिस्टम छ पिट्युटरी ग्ल्यान्ड छ हैन त्यसपछि पिट्युटरी ग्ल्यान्डले जे निर्देश गर्छ त्यसले कन्ट्रोल गर्छ तलको जति पनि ग्ल्यान्ड्सहरूलाई त्यसले यहाँ तपाईँको जुन थाइरोइड ग्ल्यान्ड छ थाइरोइड ग्ल्यान्डलाई आदेश दिन्छ अब तलतिरको ग्ल्यान्डलाई पनि एक्टिभ गराउनु पर्छ भनेर यो आदेश दिन्छ यो थाइरोइड ग्ल्यान्डलाई एक्टिभ गर्ने काम गर्छ त्यसपछि तपाईँको किडनीमाथि पनि ग्ल्यान्ड्सहरू छ त्यो ग्ल्यान्ड्सलाई पनि एक्टिभ गर्ने काम गर्छ त्यसैले हामी उज्जै गर्छौँ उज्जै गर्दाखेरि यो दुई हातलाई अब ज्ञान मुद्रामा राख्नुहोस् एकचोटि हेर्नुहोस् मलाई लामो सास लिनु सास छोड्ने अब सास छोड्दाखेरि भित्रबाट घाँटी बजाउनु र एकैछिन अनि घाँटीलाई फेरि माथि उठाउने अनि दायाँ नाक बन्द गर्ने अनि बायाँ नाकबाट यसलाई उज्जै भनिन्छ यो धेरै बेर रोक्न मिल्दैन जस्तो प्रेसर हाई हुनेहरूलाई चाहिँ धेरै बेर रोक्न मिल्दैन एकैछिन 2-4 सेकेन्ड रोक्नुहोस् फेरि अर्को गर्नुहोस् यसलाई कम्तीमा तपाईँले 7 देखि 9 पटक मैले तपाईँलाई फर्स्ट 7 देखि 9 पटक भनिरहेको छु यसले सम्पूर्ण थाइरोइड ग्ल्यान्डलाई चाहिँ एक्टिभ गर्ने काम गर्छ र जब थाइरोइड ग्ल्यान्ड एक्टिभ हुन्छ त्यसले तलको ग्ल्यान्ड्सहरूलाई पनि एक्टिभ गर्ने काम गर्छ यदि ब्लकेज जुन पाइप छ पाइपको एउटा ठाउँमा ब्लक भयो भने तलकोले त्यसले काम गर्दैन
त्यस्तै हाम्रो शरीरमा सिस्टम छ। तपाईको मस्तिष्क दिमाग ठिक छ भने तपाईको थाइरोइड ग्ल्यान्ड ठिक हुन्छ। थाइरोइड ग्ल्यान्ड अर्थात् पिट्युटरी ग्ल्यान्ड ठिक छ भने तपाईको थाइरोइड ग्ल्यान्ड ठिक हुन्छ। थाइरोइड ग्ल्यान्ड ठिक छ भने मात्रै किडनीमाथि भएको ग्ल्यान्ड्सहरू पनि ठिक हुन्छ, प्यान्क्रियाजमा भएको ग्ल्यान्ड्सहरू पनि ठिक हुन्छ, हैन? हाम्रो प्रजनन अङ्गमा भएको ग्ल्यान्ड्सहरू पनि ठिक हुन्छ। यदि माथिबाट ठिक छैन भने तल कहिले पनि ठिक हुँदैन। त्यसैले माथिलाई ठिक गर्नलाई चाहिँ हाम्रो प्राणायामहरू छ, ध्यानको विषयहरू छ, यो निद्राको कुराहरू छन्। माथिलाई ठिक गर्छ, त्यसपछि उजेलले तपाईको यो थाइरोइड ग्ल्यान्डलाई ठिक गर्छ भने किडनीलाई हामी के आसनहरू छ, त्यो आसनहरूको माध्यमबाट पनि ठिक गर्छ। यसलाई पनि हामी 7 देखि 9 पटकसम्म गर्छौँ। एक पटक फेरि गर्छौँ। लामो सास लिने, लामो सास लिने, सास छोड्ने, सास पुरै छोड्ने। अब सास लिँदाखेरि यो घाँटीको यो श्वास लिनलाई सङ्कुचित बनाउने। यो यसले पुगेको चाहिँ यसलाई यसरी बोल्ने, जस्तै हेर्नु। अनि टाउकोलाई तल, चिउराले छातीलाई छुने, एकछिन रोक्ने, अनि बिस्तारै टाउको उठाउने, अनि दायाँ नाकलाई बन्द गर्ने, अनि बायाँबाट पुरै सासलाई फेर्ने। यसलाई तपाईले 7 देखि 9 पटक गर्नुहोस्। यो असाध्यै फाइदाजनक हो यदि कुनै बच्चाको हाइट बढेको छैन भने। तपाईको थाइरोइडको कारणले डिप्रेसन हुन्छ, थाइरोइडको कारणले डायबिटिज हुन्छ, थाइरोइडको कारणले ब्लड प्रेसर हुन्छ। यसको धेरै किसिमको बाइ प्रडक्टहरू छ। त्यसैले थाइरोइड कहीँ तपाईको प्रेसर थाइरोइडको कारणले पनि हुन सक्छ। त्यसैले थाइरोइडलाई ठिक गर्नुपर्ने हुन्छ। त्यसैले उजेलले थाइरोइडलाई फाइदा गर्छ। यसपछि हामी तपाईलाई भ्रामरी गर्ने तरिका सिकाउँछौँ। भ्रामरीले तपाईको प्रेसरलाई लो गर्ने काम गर्छ। धेरै प्रेसर लो भएको व्यक्तिहरूले यसलाई गर्न मिल्दैन। त्यसले उहाँहरूले 3 देखि 5 चोटि गर्नुपर्ने हुन्छ। प्रेसर हाई हुनेले यसले 7 देखि 9 पटक सुरु गर्नुहोस्। त्यसपछि यसलाई बिस्तारै बढाउँदै जान सक्नुहुन्छ। एकचोटि भ्रामरी गरेर यो चोर औँलालाई निधारमा राख्ने, यो दुईटा औँलालाई आँखामा राख्ने, यो बुढी औँलाले कानको यो सानो ढक्कन छ यसलाई बन्द गर्ने। यसरी बन्द गर्ने। अनि यो कान्छी औँलाले यहाँनिर राख्ने, ओठभन्दा माथि चोर औँला निधारमा। यसरी राखिसकेपछि लामो सास लिने अनि हनीबी जस्तो कराउने। यसलाई भ्रामरी भन्छ। यो पनि 7 देखि 9 पटक। अनि बिस्तारै यसलाई 11 चोटि अड नम्बरमा तपाईँले बनाउँदै गर्न सक्नुहुन्छ। यसले के गर्छ भने हाम्रो ब्रेन मस्तिष्कलाई एक किसिमको भाइब्रेट गर्छ। हनीबी जस्तो गराउने। यसले के गर्छ भने ब्रेनलाई एक्टिभ गर्दछ, जसले गर्दा पिट्युटरी जुन ग्ल्यान्ड छ ग्ल्यान्डलाई पनि एक्टिभ गर्दछ। त्यसैले असाध्यै फाइदाजनक छ। प्रेसर हाई हुनेहरूले यो रेगुलर गर्नुपर्ने हुन्छ। यसले प्रेसरलाई डाउन गर्छ। त्यसपछि हामी भ्रामरी पछि आसनहरू गर्छौँ। आसनहरू पनि म एक पटक गरेर देखाउँछु। बक्का आसन छ। दुई खुट्टालाई सोझो गर्ने, दुई खुट्टा साइडमा राख्ने र दायाँ खुट्टालाई मोड्ने। दायाँ खुट्टालाई मोडिसकेपछि यो दायाँ हातलाई पछाडितिर एउटा प्यारलल लाइनमा राख्ने र यसलाई र पुरै मोड्ने। सासको गति नर्मल राख्ने। यदि अहिले तपाईले चाहिँ आँखा बन्द गर्न सक्नुहुन्छ। आँखा बन्द गरेर तपाईको कुन भागमा बढी दबाव छ, अर्थात् तपाईको किडनीको भागमा बढी दबाव छ, पेटको भागमा बढी दबाव छ, त्यसलाई चाहिँ खानु। यो कम्तीमा 10 सेकेन्ड 15 चोटि अथवा 15 सेकेन्ड अथवा 20 सेकेन्ड तपाईको अवस्था हेरेर, शरीरको अवस्था हेरेर तपाईँ रोक्न सक्नुहुन्छ। त्यसपछि यसलाई बिस्तारै चेन्ज, यसलाई यहाँ राख्नुहोस्, यसलाई सोझो गर्नुहोस्, दायाँ खुट्टा फेरि बायाँ खुट्टालाई मोड्नुहोस्, फेरि
दायाँ हातले फेरि बायाँ खुट्टाले यसरी समात्ने। यदि तपाईँ समात्न सक्नुहुन्न भने यसलाई यसरी पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ मोटो हुनुहुन्छ भने यसलाई यसरी गर्न सक्नुहुन्छ। यदि तपाईँ दुब्लो हुनुहुन्छ भने यसरी समात्नुहोस्। यदि तपाईँ मोटो हुनुहुन्छ यसरी समातेर पनि हातलाई तपाईँ राख्नु सक्नुहुन्छ। जति सकिने यता रोकेर बस्नुपर्छ कि बायाँतिरबाट त्यति सकिने तपाईँ बायाँ यो यसलाई बकासन भनिन्छ। यसले असाध्यै फाइदा गर्छ किनभने किडनी हाम्रो यो साइडमा छ। यसरी शरीरलाई यसरी मोड्दाखेरि किडनी कहीँ न कहीँ थिचिन जान्छ अथवा फुक्न जान्छ। त्यसले गर्दा कामले गर्दा जसरी हामीले पाइपमा यसरी बगिरहेको पाइपलाई पानी जुन बगिरहेको पाइपभित्र जुन बगिरहेको पानीलाई कहीँ यसरी मोडिदियो भने के हुन्छ, पानी बग्न पाउँदैन अनि झट्ट छोडिदियो भने पानीको फ्लो स्पिड बढेर आउँछ। जस्तै हाम्रो शरीरमा पनि थिच्ने र फुल्ने खाने र सक्रिय पाइन्छ, जसले गर्दा यो भागमा भएको जति पनि अर्गान्सहरू एक्टिभ हुन्छ। यसलाई पनि तपाईँले 5 देखि 7 पटकसम्म दुईतिरबाट गर्न सक्नुहुन्छ। यसलाई बकासन भनिन्छ। किडनीको असाध्यै फाइदा हुन्छ। अर्को गोमुखासन छ। गोमुखासन भनेको पहिला यसरी पनि सजिलो आसन बस्नु, पछि लेफ्ट खुट्टालाई राइटतिर लैजानुहोस्, राइट खुट्टालाई लेफ्टको खुट्टामा त्यसरी। अब तपाईँ बस्न सक्नुहुन्छ भने कुर्कुचामाथि बस्नुहोस्, यसरी बस्नुहोस्। यदि सक्नुहुन्न भने यसलाई साइडमा राख्नुहोस्, यसरी साइडमा बस्नु भएको हुन्छ। अनि यो दायाँ खुट्टा फोल्ड भएको छ भने दायाँ हातलाई पछाडि लैजानुहोस् र बायाँ हातले दायाँ हातले समात्नुहोस्। यसरी तपाईँले समात्न सक्नुहुन्छ। हेर्नुहोस् मलाई यो यसरी समात्न सक्नुहुन्छ। यसरी समातेर बस्न सक्नुहुन्छ। यसमा तपाईँ नर्मल ब्रिदिङमा पनि बस्न सक्नुहुन्छ। लामो लामो डिप ब्रिथ र डिप ब्रिथ आउट पनि गर्न सक्नुहुन्छ। आँखा बन्द गर्नुहोस् र यसलाई बिस्तारै चेन्ज पनि गर्नुहोस्। अर्को साइडबाट जति सेकेन्ड यता बस्नु पऱ्यो त्यतिकै सेकेन्ड। अब यो राइटलाई तल लेफ्टलाई माथि यसरी बस्नुहोस्। सक्नुहुन्छ भने बस्नुहोस्, तपाईँ साइडमा राख्न सक्नुहुन्छ। र अब लेफ्ट खुट्टा माथि छ, लेफ्ट हातलाई माथि लगाएर फेरि तलबाट राइट हातले सोझो छातीलाई एकदम तन्काएको स्थिति यसरी 30 सेकेन्डसम्म बस्नु, जसले गर्दा छातीलाई बलियो बनाउने गर्छ र तपाईँको जति पनि प्रजनन अङ्ग अलि थिचिएको छ त्यसलाई चाहिँ एक्टिभ गर्छ। त्यसपछि गोमुख आसनलाई पनि 5-5 पटक अथवा 7-7 पटक तपाईँले बिस्तारै बनाउँदै लैजान सक्नुहुन्छ। त्यसपछि मैले तपाईँलाई भुजङ्ग आसन देखाउँछु। भुजङ्ग आसन यसरी हामी बस्छौँ। यो भुजङ्ग आसन भन्छ यसलाई। यसरी दुवै हातलाई पहिला हामी दायाँ बायाँ यसरी राख्छौँ। यसरी लामो सास लिँदै यति उठाउँछौँ, फेरि सास छोड्दै तल, फेरि लामो सास लिँदै यति। यसलाई 5 पटक गरिसकेपछि फेरि तपाईँले पूर्ण रूपमा यसरी उठाउन सक्नुहुन्छ। यो पुरै फेरि सास छोड्दै तल, फेरि लामो सास लिँदै यो पनि 5 देखि 7 चोटि गरिसकेपछि तपाईँले खुट्टालाई अलिकति खोल्नुहोस्, साइडमा 1.5 फिट गरेर फेरि लामो सास लिने, दायाँबाट बायाँ खुट्टालाई राख्ने, फेरि सास छोड्दै फेरि लामो सास लिँदै बायाँबाट दायाँ खुट्टालाई राख्ने, फेरि सास छोड्ने। यसलाई तिरक भुजङ्ग आसन भनिन्छ। यो पनि तपाईँले 5 देखि 7 पटक गर्न सक्नुहुन्छ। यो तिरक भुजङ्ग आसन गर्दाखेरि जुन यो पेटमा ट्विस्ट भइरहेको हुन्छ त्यसले हाम्रो किडनीलाई पनि फाइदा गर्छ। अनि यो जुन हामी भुजङ्ग आसन गर्दा सास लिँदै माथि सास छोड्दै तल जान्छ त्यसले पनि यो फोक्सो, यो लङ्स, यो छातीको भागलाई चेस्टको भागमा जति पनि अर्गान छ जुन फोक्सो त्यसलाई चाहिँ यसले बढाउने गर्छ, बलियो बनाउने, मजबुत बनाउने गर्छ। यसपछि नेक्स्ट हामी सलभ आसन एउटा सलभ आसन छ। सलभ आसन यो पनि किडनीलाई फाइदा गर्छ। दुईटै हातलाई थाइको मुनि राख्छौँ र चिनलाई जमिनमा राख्छौँ र दायाँ खुट्टा उठाउँछौँ। यसरी सास लिँदै अनि सास छोड्दै तल, फेरि बायाँ खुट्टा उठाउँछौँ, फेरि सास छोड्दै तल, फेरि दायाँ खुट्टा जति उठाउन सक्छौँ यसलाई उठाउँदै जाने, फेरि बिस्तारै तल, फेरि हाम्रो बिस्तारै। यसलाई पनि 5 देखि 7 पटक हामी गर्न सक्छौँ।
यसले के गर्छ भने पेटतिर बढी दबाव दिन्छ र यो किडनीको भागलाई पनि यसले बढी तान्ने गर्छ, खिच्ने काम गर्छ। त्यसले गर्दा किडनीलाई पनि गर्छ। यसपछि एउटा छ माण्डुकासन। यसरी हामी वज्रासनमा बस्छौँ। यो वज्रासनमा बस्छौँ। वज्रासनमा बसिसकेपछि यो मलाई हेर्नुहोस्, पहिला मेरो पोस्चर हेर्नुहोस्। यसरी यो भुँडीौलाको जुन भाग छ, यो गोलो भाग छ, यसलाई यो नाइटो भयो, नाइटोको दायाँ नाइटोको बायाँ यसरी राख्छौँ। पुरै यो माथिको मुठीको हत्केला, मुठीको यो माथिको भागलाई यसरी हामी छुन्छौँ। यसलाई यस्तो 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 राख्नु हुँदैन। यसको राख्ने पोजिसन यसरी यो भुँडीौलालाई भित्र पारेर दायाँ नाइटोको दायाँ फेरि नाइटोको बायाँ राख्छौँ। लामो सास लिन्छौँ, सास लिन्छौँ, पुरै सासलाई बाहिर फ्याँक्छौँ र पेटलाई भित्र अब तल लैजान्छु र टाउकोलाई माथि गरेर हेर्छु। फेरि लामो सास लिँदै माथि, फेरि सास छोड्दै तल, फेरि लामो सास लिँदै माथि। यसलाई धेरै बेर रोक्दैनौँ। यो गर्दाखेरि तपाईँको यहाँनिर एउटा हार्ट बिट सुनाइदिन्छ, धुक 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 तपाईँलाई फिल हुन्छ हार्टमा, त्यो चाहिँ फिल भएको हुनुपर्छ। यदि त्यो हार्ट बिट तपाईँले फिल गर्नुभएको छैन भने तपाईँको यो पोस्चर ठिक छैन भन्ने हुन्छ। त्यसैले हार्ट बिट फिल गरेको हुनुपर्छ। यसको नेक्स्ट अर्को विधि छ, लेफ्ट हातलाई हत्केलाको यो पामको हातलाई ठ्याक्कै नाइटोको बिचमा राख्ने, फेरि योलाई राइटलाई राख्ने, फेरि लामो सास, सास छोड्दै तल, फेरि सास लिँदै माथि। यसलाई चेन्ज गरेर पनि गर्न सक्नुहुन्छ। फेरि राइट राखेर फेरि लेफ्ट पनि राख्न सक्नुहुन्छ। फेरि सास छोड्दै तल, फेरि सास लिँदै। यसले के गर्छ भने पेन्क्रियाजमा भएको समस्या, डायबिटिज समस्यालाई हल गर्छ। तपाईँको किडनी समस्यालाई पनि यसले फाइदा गर्छ। तपाईँको यहाँ ठुलो आन्द्रा छ, सानो आन्द्रा छ, अनि पेट सम्बन्धी समस्यालाई पनि जति पनि यहाँ भएको अर्ग्यान्सहरू छ त्यो अर्ग्यान्सहरूलाई चाहिँ एक्टिभ गर्ने काम गर्छ। यो असाध्यै फाइदा गर्छ मण्डुकासन। यति आसन गरिसकेपछि समय धेरै लाग्छ तपाईँलाई, किनभने प्रत्येकचोटि गर्दाखेरि यसलाई दोहोऱ्याउनु पर्ने हुन्छ। मण्डुकासन पनि लगभग तपाईँले 5 देखि 7 पटक गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि हामी ओमको उच्चारण गर्छौँ। त्यसपछि ध्यानको कुराहरू पनि छ। हामी यसो आज तपाईँलाई ध्यान गर्ने एउटा विधि मात्र सिकाउँछौँ। यो तपाईँले अलिक लामो समयसम्म गर्नुपर्ने हुन्छ। हामी ओम गर्छौँ, ओम गर्छौँ 5 देखि 7 चोटि, 11 चोटि, 21 चोटिसम्म हामी ओम गर्छौँ। त्यसपछि पुरै ध्यान हामी जुन ध्वनि ओमको सुनिएको छ त्यसलाई स्मरण गर्छौँ। प्र्याक्टिस गर्छौँ, सुरु गर्नुहोस्। यसरी धेरै पटक ओमको उच्चारण गर्नुहोस् र त्यसपछि मनलाई शान्त राखेर दुईटै हातलाई ध्यान मुद्रामा यसरी नै राखेर पुरै ध्यानका साथ पुरै जुन ओमको उच्चारण गर्नुभयो अहिले त्यो ओमको उच्चारणलाई मनमा सुन्ने प्रयास गर्नुहोस्। तपाईँको मस्तिष्कमा त्यो गुन्जिरहेको छ, त्यसलाई सुन्ने प्रयास गर्नु। जति लामो समयसम्म तपाईँ बस्न सक्नुहुन्छ बसिराख्नुहोस्। त्यसलाई ध्यानको एउटा विधि गर्नुहोस्। ध्यान गरे जस्तो गर्छौँ। अनुहारमा हल्का बिस्तारै तपाईँले उच्चारण गरेको ओमको ध्वनिलाई सुन्ने प्रयास गर्नु। यो विधिलाई तपाईँ जति बेरसम्म तपाईँलाई अभ्यास लाग्दैन, अप्ठ्यारो लाग्दैन तबसम्म तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि हामी अन्तिममा दुईटै हातलाई यसरी रब गर्छौँ। यसरी रब गरिसकेपछि आँखालाई सेक्छौँ, तातो फिल गर्छौँ अनि अनुहारमा ठक्क मसाज गर्छौँ। यसरी गर्दनमा पनि यसरी मसाज गर्छौँ, घाँटीको अगाडि यसरी मसाज गर्छौँ अनि फेरि हात गर्छौँ।
फेरि आँखालाई सेकाउँछ अनि बिस्तारै आँखालाई हत्केलाभित्र हल्का झिमिक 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 गर्छौँ अनि बिस्तारै हत्केलाको रेखाहरूलाई हेर्दै हेर्दै पहिला जमिन हेर्छौँ अनि आँखा खोल्छौँ र धरती मातालाई नमन गर्छौँ र हामी आजको कार्यक्रममा विश्वास गर्छौँ। मलाई लाग्छ तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूको आफ्नो जीवन परिवर्तन गर्नुहुन्छ। मैले जति समय तपाईँहरूलाई दिन सकेँ अहिले कहीँ न कहीँ तपाईँको जीवन पक्कै परिवर्तन हुनेछ। यसलाई प्रतिदिन गर्नुहोस् अनि सुनेर हुँदैन गर्ने पर्छ। यसलाई गर्ने प्रयास गर्नुहोस्। कुनै पनि समस्या छ भने तपाईँले मलाई तल कमेन्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। यो यस्तो समस्या छ मलाई, यसमा के गर्ने भने तपाईँ मलाई सोध्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने 100जना 1000जनालाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। यदि भने आजको यो जुन किडनी ट्रान्सप्लान्ट गरेको र सँगै प्रेसर भएको एज तपाईँको 50 भन्दा माथि 50 वर्षभन्दा माथि आयु भएकालाई जसको 3-4 वर्ष अगाडि किडनी ट्रान्सप्लान्ट भएको छ र प्रेसर पनि भएको छ, हाई ब्लड प्रेसर पनि छ अनि त्यस्तो व्यक्तिहरूले गर्ने केही विधिहरू योग आसन प्राणायाम विधिहरू मैले बताएँ। त्यसलाई एकदम मनन गर्नुहोस् र जीवनमा उतार्ने काम गर्नुहोस्। यसलाई बिहान साँझ गर्नुहोस्, पक्कै तपाईँको शरीरमा परिवर्तन ल्याउनेछ। यति पनि बिदा लिन चाहन्छु।